कोरोनाको कहरले घरमा लकडाउनमा परिरहेको बेला पनि एक आपसमा भेटघाट र मिटिङ व्यवसाय जे जस्ता हाम्रा साथमा छन् आफ्ना सुख दुःखका पाटाहरू सबैलाई यहाँ समेटेर हामी साटासाट गर्न इन्टरनेटको सहायताले समर्थ भइरहेका छौँ। यसै क्रममा आज पनि हामी क्यास एफएक्सको बारेमा नयाँ आउने साथीहरूलाई र पुराना जो हामी अलरेडी जोइन भइसकेका विशिष्ट महानुभावहरूलाई आज पनि सधैँ झैँ यसका यो क्यास एफएक्स कम्पनीको राम्रा पाटाहरू, कानुनी पाटाहरू, यसका कमजोरी पक्षहरू यी सबैलाई केलाउँदै यहाँहरू समक्ष हामी फेरि हाम्रो धारणा सेयर गर्न आइसकेका छौँ। र यति भन्दै म सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि हार्दिक स्वागत र उपस्थितिको लागि धन्यवाद भन्न चाहन्छु। र आज यस बिजनेस प्रेजेन्टेसनलाई प्रस्तुत गर्नको लागि युके यही बेलायतको युनिभर्सिटीबाट फाइनेन्समा मास्टर डिग्री गर्नुभएका र विगत 5 वर्षदेखि यस 5-6 वर्षकै दौरानमा फोरेक्समा ट्रेड गरी एक्सपिरियन्स बटुल्नुभएका र हालै इन्डिपेन्डेन्ट मार्केटिङ एसोसिएटको रूपमा यस क्यास एफएक्स कम्पनीको बिजनेस प्रेजेन्टेसन गर्दै र म्यानेजरको रिवार्ड एचिभ गर्न सफल हुनुभएका मेरा अपलाइनर अनन्य मित्र रोशन पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दै आजको प्रेजेन्टेसन प्रस्तुत गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। रोशनजी, फ्लोर इज योर्स, प्लिज कन्ट्रोल इट। साथीहरूलाई मेरो नमस्कार। फेरि पनि म रोशन पोखरेल सरले भनिसक्नु भएको छ। अब यो एनालिसिसमा मैले केही यो फाइनेन्सियल विषय भएकोले गर्दाखेरि केही फाइनेन्सियल डिस्क्लेमरहरू राख्नुपर्ने हुन्छ, जसमा चाहिँ मैले यो मेरो लागि गरेको रिसर्च थियो, तर त्यो मेरो रिसर्च चाहिँ पब्लिकलाई युजफुल हुन सक्छ भन्ने लागेर मैले तपाईहरुको लागि पनि यहाँ लेआउट गरेँ, जुन गर्दाखेरि तपाईलाई ठ्याक्कै नमिल्न सक्छ। त्यसैले गर्दा तपाईले फेरि आफूले पनि ड्यू डिलिजेन्स गर्नु होला र तपाईले आफ्नो लेभलको डिग्री अफ रिस्क अथवा सम लेभल अफ रिस्क कुन चाहिँ तपाईलाई फिट हुन्छ त्यो वाइज डिसिजन गर्नु होला। त्यति भन्दै गर्दाखेरि हामी यो कम्पनीका कुनै अफिसियल रिप्रेजेन्टेटिभ होइनौं। हामी कम्पनीको फाउन्डर, सिइओ अथवा मार्केटिङ एसोसिएट्स अफिसियल मार्केटिङ एसोसिएट्स होइनौं। वी आर इन्डिपेन्डेन्ट मार्केटिङ एसोसिएट्स लाइक अदर्स। हामीलाई पनि यो कन्सेप्ट देखेपछि सुनेपछि मन पर्यो र हामी शेयर गर्दै अगाडि बढिरहेका छौं। त्यसो भएदेखि एक्ज्याक्टली व्हाट डु वी डु हियर, हामी ठ्याक्कै यहाँनिर के गर्छौं त, त्यो चाहिँ अब मुख्य कुरा रह्यो नि त। त्यसो भएदेखि वी बाई मेम्बरशिप अनि एकाडेमी, यहाँनिर एउटा एकाडेमी छ, त्यहाँनिर हामी मेम्बरशिप बाई गर्छौं, जस बापत कम्पनीले फोरेक्स एजुकेसन दिन्छ र ट्रेडिङ प्याक पनि दिन्छ। त्यो ट्रेडिङ प्याक चाहिँ प्रोफिट सेयरिङ सिस्टम, कम्पनीले डेभलप गरेको प्रोप्राइटरी सफ्टवेयरबाट हुने प्रोफिट सेयरिङ सिस्टममा भाग लिन सकिन्छ, जुन क्यास एफएक्स ग्रुपले डेभलप गरेको सिस्टम हो। यदि त्यसो हो भनेदेखि, यति भनिसकेपछि अब तपाईहरुलाई एक करोड ठिक रहेछ जस्तो लाग्छ भनेदेखि, तपाई यो पिस अफ केक मेरो लागि होइन जस्तो लाग्छ भनेदेखि, यु आर मोर देन वेलकम टु लिभ द मिटिङ। होइन, आइहाल्यो, सुनेपछि चाहिँ अनि डिसिजन गर्न सजिलो हुन्छ। सुनौ अनि डिसिजन गर्नुपर्छ। आधी घण्टा चाहिँ ध्यान दिएर सुन्ने हो जस्तो लाग्छ भने प्लिज स्विच अफ योर मोबाइल्स or put in silence mode and be attentive for 30 minutes. If you are giving 30 minutes, it should be an investment. तपाईको 30 मिनेटको समय लगानी हो। समय पनि लगानी हुन्छ यो नयाँ जमानामा। त्यसैले त्यो लगानी चाहिँ एकदम राम्रो तरिकाले लागू होस्, जसले गर्दाखेरि तपाईले यहाँनिरबाट केही सिकेर बुझेर जान सक्नुहुन्छ। त्यो भएको खण्डमा यु आर मोर देन वेलकम टु कन्टिन्यू वाचिङ दिस मिटिङ टिल द एन्ड। त्यति भन्दै गर्दाखेरि यु आर द फाइनल पर्सन टु decide what you should do. So please decide on your behalf rather than pressure or temptation by others. कसैको लोभ लालच अथवा धम्कीमा परेर अथवा कुनै त्यस्ता चीजमा परेर यो विषयमा निर्णय नलिनु होला। तपाईले स्वच्छाले भित्री हृदयबाट यस इट इज भन्ने भयो भने बल्ल निर्णय लिनु होला। त्यति भन्दै थ्यांक यू र गुड लक अहेड भनेर मैले अगाडि सुरु गरे। अब यहाँनिर मलाई एउटा साच्चै मन परेको र चित्त बुझेको कुरा मलाई शेयर गर्न मन लाग्यो, त्यसैले मैले केही दिनदेखि शेयर गरिराखेको छु। इन एन इन्भेस्टमेन्ट यु एक्सपेक्ट टु हैव फन एन्ड मेक मनी। एउटा लगानी गर्दाखेरि हामी रमाइलो र मनोरञ्जन हुँदै पैसा कमियो भने त्यस्तो चाहन्छौँ।
र ठ्याक्कै त्यस्तै कुरा गर्न गइराखेको छु। दिस इज द सेइङ अफ मिस्टर माइकल जोर्डन, वर्ल्ड फेमस बास्केटबल प्लेयर। त्यस्तै गरेर अर्को एउटा भनाइ छ, if you don't find a way to make money while you sleep, then you have to work until you die. यदि तपाईँ सुतेको बेला पनि, तपाईँले काम नगर्दा पनि, भन्न खोजेको चाहिँ पैसा बन्ने बाटोको खोजीमा पुग्नु भएन र भेटिएन त्यस्तो चिज भनेदेखि तपाईँ मरुन्जेलसम्म काम गरेरै मर्नुपर्ने हुन्छ भनेका छन्। यी भनेका 21औं शताब्दीका सबैभन्दा इन्टेलिजेन्ट इन्भेस्टर हुन्, जसको अहिलेसम्म एउटा पनि कम्पनी छैन तर संसारको दोस्रो धनी व्यक्ति हुन्। यदि त्यसो भने पक्कै केही बुझेरै भनेको होला। यदि त्यस्तो हो भने अब तपाईहरुले लिसन केयरफुली गर्नै पर्ने हुन्छ। सो फेरि मैले दोहोर्याएँ, प्लिज तपाईको 30 मिनेट प्रोडक्टिभ बनाउनको लागि मोबाइललाई स्विच अफ गरिदिनु होला अथवा साइलेन्समा राखिदिनु होला र कसैले पनि डिस्ट्र्याक्सन नगरोस् तपाईले, ताकि तपाईको 30 मिनेटमा तपाईले प्रश्न बुझ्न सक्नुहोस्। त्यो चाहिँ तपाईको चाहना र उद्देश्य रहनु पर्छ। अन्त्यमा मैले तपाईको 30 मिनेट खर्च गरेछु र तपाईलाई कुनै प्रोडक्टिभ भएनछ भने म यहीँबाट सम्पूर्ण 90-92 जना मान्छेलाई सरी भन्न चाहन्छु। तर तपाईलाई एउटा इन्फर्मेटिभ केही पनि यहाँ बीचबाट एउटा च्याप्टर पनि एउटा पार्ट पनि इन्फर्मेटिभ भएछ भनेदेखि प्रेजेन्टेसनको अन्त्यमा, यो शेयरिङको अन्त्यमा मलाई थ्यांक यू भनेर लेखिदिनु होला। मलाई मोटिभेसन हुन्छ त्यसले। मैले मास्टर्स डिग्री पढ्दाखेरि एउटा स्वट एनालिसिस भन्ने च्याप्टर पढेको थिएँ, जुन चाहिँ मैले जाँचमा पास हुन पढेको थिएँ। तर अहिले मैले जिन्दगीकै जाँचमा पास हुन यो स्वट एनालिसिसलाई यो कम्पनीमा लगाएर हेरेको छु र त्यही कुरा तपाईसँग शेयर गर्दैछु। मैले यो कम्पनीमा लाग्नुभन्दा अगाडि मैले पनि यही स्वट एनालिसिस गरेँ। यो कम्पनीका राम्रा पक्ष के हुन्, नराम्रा पक्ष के हुन्, अपर्च्युनिटी के हुन् र थ्रेट्स के हुन् भनेर खोजेँ, केलाएँ। अनि त्यसपछाडि म अगाडि बढेको भएकोले गर्दा तपाईहरुलाई पनि म त्यही जस्ताको जस्तै देखाउने कोसिस गर्छु। त्यसैले तपाईले अब प्रश्न के बुझ्नुपर्छ भने यो कुनै पनि सेलिङ होइन। आई एम नट गोइङ टु सेल यु समथिङ, but I am going to say you something. So in sharing there will not be any pressures, but in selling people try to pressurize you. त्यसैले गर्दा यो स्वच्छले डिसिजन लिने हो, शेयरिङ हो, सेलिङ होइन। फेरि पनि दोहोर्याएँ माइ डियर फ्रेन्ड्स। अब अगाडि बढौँ। यो आजको बसाइमा हामीले फोरेक्स के हो, प्रॉफिट कसरी हुन्छ, लिगालिटीका कुरा के छन्, लगानी कसरी गर्ने, अनि त्यहाँदेखि मेन टपिक अफ द डे आज यहाँनिर मुख्य बस्नुको कारण त्यही विषयमा कुरा गर्दै यसका कुनै नराम्रा पक्ष रहेछन् भने त्यो पनि र मेरो धारणा राखेर तपाईलाई पनि धारणा राख्ने समय छुट्याउने छौं हामीले। तर त्यो बीचमा तपाईलाई कुनै पनि धारणा मनमा उब्जिएको खण्डमा हामीले बीचमा त्यसलाई लिने छैनौं। तपाईले च्याट मार्फत सोध्न सक्नुहुन्छ, च्याट मार्फत तपाईले सोध्न सक्नुहुन्छ अनि हामी अन्त्यमा क्युएनए र एफएक्यू सेक्सनमा त्यसलाई समाधान गर्नेछौं र हाम्रो च्याट ओपन छ। तपाई जुन कुनै ठाउँमा मनमा प्रश्न उठेको खण्डमा त्यहाँ सोध्न सक्नुहुन्छ। अब अगाडि बढौं। व्हाट इज फोरेक्स? सबैले बुझ्नु भएको होला, नबुझेका जतिलाई चाहिँ मैले बुझाउने कोसिस गर्छु। फोरेक्स भनेको त्यो विश्व बजार हो जहाँनेर पैसाको मात्रै कारोबार हुन्छ र संसारभरि पैसा नेशनल करेन्सी चाहिँ एक आपसमा आदान प्रदान साटासाट किनबेच हुँदाखेरि जुन बजारको सृजना हुन्छ त्यही बजारलाई चाहिँ फोरेक्स, फोरेन एक्सचेन्ज, फोरेक्स भनिएको हो। त्यसैले गर्दाखेरि यो विश्वभरिका पैसा आदान प्रदान गर्ने एउटा सेन्ट्रलाइज्ड मार्केट हो। डिसेन्ट्रलाइज्ड सेन्ट्रलाइज्ड मार्केट भनेको संसारभरिबाट चल्छ तर एकै ठाउँमा चल्छ, त्यसैले त्यस्तोलाई डिसेन्ट्रलाइज्ड सेन्ट्रल मार्केट भनिन्छ। यो त्यस्तो बजार हो। त्यसलाई केले सम्भव बनायो जस्तो लाग्छ तपाईहरुलाई? Of course you are right, इन्टरनेटले सम्भव बनायो। थ्यांक्स टु द इन्टरनेट एन्ड इलेक्ट्रोनिक मनी। यो इलेक्ट्रोनिक मनी भइदिएर इन्टरनेट भएको कारणले यो सम्भव भएको हो। त्यसैले गर्दाखेरि यो बजारमा सबैभन्दा ठूलो भाग युरो युएसडी ले ओगट्छ। त्यस्तै गरेर अरु विभिन्न करेन्सीहरु छन्। हाम्रो नेपालको, इन्डियाको अथवा इथियोपियाको पनि नेशनल करेन्सी छ भनेदेखि यहाँनेर किनबेच हुने गर्दछ। त्यही बजारलाई चाहिँ फोरेन एक्सचेन्ज मार्केट अथवा फोरेक्स भनिन्छ। आज हामी त्यही विशाल बजारको चाहिँ कुरा गरिराखेका छौं। अब त्यो बजार कति विशाल रहेछ त मलाई पनि जिज्ञासा भयो। मैले गुगलमा गएर डेली ट्रेडिङ भोल्युम अफ फोरेक्स इन एभरेज भनेर सर्च गरे। यहाँनेर कुनै सुगर कोटिङ गरेको छैन, कुनै अप डाउन गरेको छैन। जे भेट्यो त्यही देखियो, त्यही लेख्यो, त्यही सुनाइयो। त्यो भएकोले गर्दाखेरि मैले जे भेटाएँ त्यही जस्ताको तस्तै राखेको छु। न्यास्डॅकले दिएको एउटा डाटा अनुसारले 5 ट्रिलियन पर डे मुभमेन्ट हुँदो रहेछ यो मार्केटमा। 5 ट्रिलियन भनेको 5000 बिलियन, 1 बिलियन भनेको 1000 मिलियन, 1 मिलियन भनेको
10 लाख र 1 लाख भनेको नेपाली 1.5 करोड। अब तपाईँ कल्पना गर्न सक्नुहुन्छ दिनमा कति धेरै ठुलो मनी मुभमेन्ट हुँदो रहेछ यहाँनिर। हुन त यो हाम्रो सबै पैसा होइन, तर त्यसको अहिले काम आउँछ किन हामीले यो हिसाब राख्दैछौँ भनेर। यति मात्रै अहिले दिमागमा राख्नु होला कि 5000 बिलियनको मुभमेन्ट हुँदो रहेछ भनेर। त्यति दिमागमा राखे अहिलेलाई पुगिहाल्छ। अब अगाडि बढौँ। यो ठुलो मार्केट हो भने कति ठुलो छ त? युके को पुरै जीडीपी भन्दा 2 गुणा ठुलो छ, इन्डियाको पुरै जीडीपी भन्दा 2 गुणा ठुलो छ, अस्ट्रेलियाको पुरै जीडीपी भन्दा 4 गुणा ठुलो छ साथीहरू। इट इज रियली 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 ह्युज मार्केट। अझै भन्यो भने ह्युज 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 एन्ड ह्युज मार्केट हो यो। अब त्यत्रो ठुलो मार्केटलाई तुलना गरेर हेरौँ न त संसारका ठुला बजारहरूसँग, जस्तै लन्डन, टोकियो र न्युयोर्क स्टक एक्सचेन्ज, न्युयोर्कको शेयर बजार र यससँग तुलना गर्दा यिनीहरू चाहिँ यहाँ चार्टमा पेन्टिङ गरेको जस्तो देखिन्छ भने यो साँच्चै नै लडेर गएको भए पनि हाम्रो धरारा जस्तै अग्लो र ठुलो स्ट्यान्ड स्टिल छ। त्यति ठुलो मार्केट हो यो। अब यो मार्केटका केही विशेषताहरू हुन्छन् कि जस्तो लागेर मैले सर्च गरेर हेर्दा केही विशिष्ट विशेषता हुँदो रहेछन्। जस्तै यो लिक्विड क्यासमा चल्ने मार्केट रहेछ, पहिलो विशेषता। दोस्रो विशेषता भनेको यो हिस्टोरिकल्ली रिसेसन प्रुफ हुँदो रहेछ साथीहरू। त्यो भन्न खोजेको के हो म अलिकति यहाँ इलाबोरेट गरौँ। हिस्टोरिकल्ली रिसेसन प्रुफ भन्नाले यो कोरोनाको टाइममा मान्छेका जागिरहरू गए, शेयर डिबेन्चर बन्डमा लगानी गरेका घाटा भए, बिजनेसहरू धाराशायी भए, बन्द पनि भए, तर यो मार्केट त्यो बेलामा पनि नाफामै चलिराखेको रहेछ। अचम्मको कुरा गरिस् त कसरी त्यस्तो हुन्छ भन्नुहुन्छ भने सुन्नुहोस्। यो पैसासँग रिलेटेड मार्केट भएकोले गर्दाखेरि हामी घरमा बसेको बेलामा झन् हाम्रो खर्च बढेको थियो। खर्च बढ्यो भने अफकोर्स यो मार्केटमा यसले मुभमेन्ट बढायो, त्यसैले त्यो बेलामा पनि यो मार्केट चाहिँ मजाले प्रफिटमा चलेको रहेछ र हामीले पनि त्यो बन्दको बेलामा केही न केही नाफाको स्वाद चाख्न पायौँ। त्यसै गरेर यहाँ रिस्क म्यानेजमेन्टका फ्लेक्सिबल रुल र लिभरेजिङका कन्सेप्टहरू हुँदो रहेछन् र अझै अगाडि गएर यो मार्केट चाहिँ हप्तामा 5 दिन 24 घण्टा चल्ने मार्केट रहेछ। वेस्टर्न वर्ल्ड र युरोपियन मार्केटमा 2 दिन ब्याङ्क बन्द हुनेको कारणले गर्दाखेरि यो मार्केट 2 दिन चल्दैन। अब तपाईँहरूसँग दुईटा डाटा आए, एउटा 5000 बिलियन, अर्को 5 दिन चल्ने मार्केट। यो अहिले पछाडि हिसाब गर्न चाहिन्छ, त्यसैले दिमागमा सम्झिराख्नु होला। 5000 बिलियन अनि 5 दिन चल्ने मार्केट। अहिले मलाई हिसाबमा सम्झाउनु पर्छ तपाईहरुले। अब यति भनिसकेपछि म तपाईहरुलाई फेरि यो पैसासँग रिलेटेड मार्केट भएकोले अलिकति प्रिभ्यू ब्याकग्राउन्ड गरौँ। यो 400 वर्ष पुरानो मार्केट र यो मल्टी ट्रिलियन डलर मार्केट हो। जबसम्म ह्युमन हिस्ट्री एक्जिस्ट गर्छ तबसम्म यो मार्केट चल्छ जस्तो लाग्छ मलाई। तपाईहरुलाई के लाग्छ? पक्कै पनि पैसा, मान्छेको अस्तित्व रहेसम्म पैसा रहन्छ नै जस्तो लाग्छ मलाई। यदि त्यस्तो हो भने पक्कै यो मार्केट त्यो दिनसम्म चल्छ जुन दिनसम्म ह्युमन हिस्ट्री एक्जिस्ट गर्छ। यति डाटा भएपछि अब हामीले पहिलो प्रश्न सोध्नु पर्ने हुन्छ, नाफा कसरी हुन्छ त भनेर। पक्कै पनि साथीहरु, हामीले केही कुरा गर्दाखेरि हामीले नाफा नै जरुरी हुने भएकोले गर्दाखेरि हाउ प्रॉफिट इज मेड इन फोरेक्स, अब त्यसको लागि हामी भित्र गएर एनालिसिस गरौँ। अघि मैले अलिकति कुरा गरिसकेको छु, यहाँनेरि चाहिँ एक देशको करेन्सी अर्को देशमा किनबेच हुँदाखेरि नाफा हुन्छ भनेर। यहाँनेरि इक्जाम्पल स्वरूप युरोलाई युएसडी सँग किनबेच गरिएको छ। 1 युरोको 1 युरो 10 सेन्ट 51 युएस डलर हुन्छ। तर तपाईहरुलाई के लाग्छ, बैंक, फाइनान्शियल इन्स्टिट्युसन अथवा कसैले पनि फ्रीमा त्यो कमिसन बिनै काम गर्ला त? चेन्ज गर्ने काम पक्कै गर्दैन, केही न केही त कमिसन लिन्छ। त्यसैले 1 युरो 10 सेन्ट 51 हुने ठाउँमा 1 युरो 10 सेन्ट 53 लिन्छ। अब यो 1 युरो 10 सेन्ट 53 लाई 1 युरो 10 सेन्ट 51 सँग घटाउँदा कति हुन्छ? 0.0002 हुन्छ। यो उनीहरुले यहाँनेरि लिएको कमिसन। चलेको भाउ भन्दा त्यति बढी लियो भने यति कमिसन लियो। यो कति कमिसन हो त? 1 पैसाको 100 भागको 1 भाग कमिसन हो। तपाईले काई 1 पैसा पाउनु भयो भने अहिले त कति ठाउँमा त 1 पैसा पाउन पनि छोडिसक्यो, कति ठाउँमा पाइन्छ भनेदेखि पनि हामी इन्जोय द चेन्ज भनेर छोड्दिन्छौं। तर त्यो 1 पैसाको 100 भागको 1 भाग कहिले काहीँ कोहीसँग हिसाब राख्नु भएको छ? पक्कै पनि छैन होला। तर यहाँ त्यतिको हिसाब राखिदिएको भए के हुन्थ्यो एकचोटी हेरौँ। अघि मैले 5000 बिलियन सम्झिनलाई भनेको थिएँ, सम्झिनु नै भएको होला। अहिले हामीले कमिसनमा 0.0002 भेटायौं। यो दुईटालाई गुणा गर्दाखेरि 1 बिलियन निक्लिँदो रहेछ। यो 1 बिलियन भनेको पर डे को कमिसन अथवा प्रॉफिट हो। यदि 1 बिलियन पर डे को प्रॉफिट हो भने यो कति धेरै होला त? नेपालको केसमा विनोद चौधरीको सारा जिन्दगी भरिको कमाएको पैसा र यो बराबरी हो। इट मीन्स दिस इज दैट बिग कमिसन। यदि त्यस्तो भने यहाँ हेर्न सक्नुहुन्छ एका पछाडी 9 वटा जिरो। यदि त्यस्तो हो भनेदेखि त यहाँनेरि त आँखा त ठुलै ठुलै मान्छेको जानुपर्ने। ककसको गएको जस्तो लाग्छ तपाईहरुलाई? मनमनै क्वेशन लाग्यो भनेदेखि आउनुस् हेर्न ककसको गएको छ। गभर्नमेन्ट्स, कमर्सियल बैंक, सेन्ट्रल बैंक, कर्पोरेसन्स, इन्भेस्टमेन्ट फन्ड र ट्रेडरहरुको आँखा गएको छ यहाँनेरि। किनभने इन्टरनेटमा अलिकति दिमाग लगाउँदाखेरि पैसा कमिन्छ भने दैट इज
भेरी भेरी ब्युटिफुल थिङ्स। अब पहिलेको जमाना यहाँ अलिकति जोडौँ, हाम्रा हजुरबाहरूले तेरा बा चाहिँ पैसा रुखमा फल्छ भन्थे, यहाँ झन्डै पैसा रुखमै फले जस्तो हो। अब यो त्यहाँनिर हामीले टेक्निकल्ली यो विन गर्न चाहिँ सक्नुपर्छ। त्यसैले गर्दाखेरि यसमा मेजर प्लेयरहरू को छन् त त्यो हेरौँ। डोइच बैंक जर्मनी, युबिएस स्विजरल्यान्ड, बार्क्लेज क्यापिटल युके गर्दै मोर्गन स्ट्यानली अमेरिकासम्म चाहिँ यसका टप 10 प्लेयरहरू हुन् भने हाम्रो कम्पनी पनि यो मार्केटमा दावेदारी दिनको लागि आएको छ। अब त्यो दावेदारी दिनलाई यसले के आफूसँग क्वालिटी राखेको छ त्यो अहिले हामी हेर्दै जाउँला। पहिलो क्वालिटी चाहिँ हेरिहाल्नुहोस्, यो चाहिँ ट्रेलर मात्रै हो। अब यसमा हाम्रो कम्पनीले चाहिँ कुनै एउटा ट्रेडिङ गर्दाखेरि, अघि भन्यौँ हामीले विश्वको पैसा एकसँग अर्कोसँग साटिँदाखेरि भनेर, यहाँनिर ग्रेट ब्रिटिस पाउन्डलाई चाहिँ अस्ट्रेलियन डलरसँग साटिएको छ। त्यो साट्दा कम्पनीले यहाँनिर सेल गरेको छ, यहाँनिर सेललाई एन्ड गरेको छ। सेल स्टार्ट गर्दाखेरि 82 86 थियो, अघि हामीले त्यो 1051 भने जस्तै अन्तिमकोलाई हेर्दैछौँ हामी। फेरि 82 16 मा सेल एन्ड गर्यो कम्पनीले, जहाँनिर चाहिँ 70 पोइन्ट्स अथवा 70 पिप्स प्रफिट भयो। एक पोइन्टको चाहिँ $10 प्रफिट हुन्छ भने 62 वटा ट्रेड गर्दा 43,400 प्रफिट भएको छ। माई डियर फ्रेन्ड्स, दिस प्रफिट वाज अर्न बाई आवर कम्पनी विदिन 11 आवर्स, विच इज 100% ट्रान्सपेरेन्ट। बुझ्ने मान्छेले सबै हिसाब निकाल्न सक्छ, किनकि म विगत 5 वर्षदेखि यही फोरेक्स मार्केटको एक्सपिरियन्स भएकोले गर्दाखेरि मैले पाई क्यालकुलेसन गरेर यहाँ क्यान्डलबाट हिसाब निकाल्न सकेको भएकोले तपाईले देखाउन सके। बुझ्ने मान्छेले यो प्रश्न बुझिसक्यो, नबुझ्ने मान्छेले यति बुझ्नुहोस् तैँले बुझेको कुरा प्रश्नै राखिस् होला, पक्कै ढाँटिनुहोस् होला, ठिकै छ भनेर 43,400 11 घण्टामा भनेर सम्झे पुग्छ अहिलेलाई। अब तपाईलाई के लाग्छ, यति जित्दाखेरि त्यो 1 बिलियनको प्रफिट सकियो लाग्यो जस्तो लाग्छ? नो। त्यसको लागि बाई सेल यस्ता हजारौं ट्रेडहरू कम्पनी र धेरै अरू ट्रेडरहरूले, ब्याङ्कले, गभर्नमेन्टले गरेर त्यो 1 बिलियन प्रफिट प्रत्येक दिन टक्रक्कै झिकिसक्छन्। अनि त्यसरी हरेक दिन झिक्ने भने त पैसा त सिद्धिन्छ होला जस्तो लाग्यो भने माई डियर फ्रेन्ड, पैसा भनेको दुनियाँको त्यो मात्रै एउटा चिज हो जुन मुभ भइराखेको हुन्छ। तपाईहरुले पैसा पहिले हातमा ल्याउनुहुन्छ अनि फेरि कहीँ खर्च गर्नुहुन्छ, फेरि त्यो फर्केर जान्छ। यो समुद्र जस्तो हो, समुद्रको पानी बाफ बनेर बादल बन्छ, बादल बनेर कहीँ परेर फेरि बग्दै समुद्रमै पुगे जस्तो हामीले चलाउँछौँ, हामीले मुभ गरेको पैसा फेरि त्यही फोरेक्समै पुग्छ र यो एभरग्रीन नेभर एन्डिङ साइकलको रूपमा चल्छ। यदि त्यस्तो हो भने यो जति ठुलो, यो जति प्रुभन इन्डस्ट्री मैले कहीँ पनि देखेको, भेटेको र सुनेको छैन र सायद तपाईले पनि छैन होला। अब कुरा अगाडि बढाउँ। हाउ बिग ब्याङ्क्स, फाइनान्शियल इन्स्टिट्युसन, ट्रेडर्स एन्ड अर्न मनी फ्रम फोरेक्स, कसरी यिनीहरूले पैसा कमाउँछन् होला त? अचम्मको चिज हुँदो रहेछ यो। कति चिज हामीले थाहा नपाएका, कति चिज थाहा पाउँदा पनि हामीले केही गर्न नसकिने, तर कति चिज थाहा पाएर चाहिँ एक्सन लिनै पर्ने हुँदो रहेछ। आज तपाईहरुलाई म त्यो कुतकुती लगाउने कोसिस गर्छु। कुतकुती लागेछ भने पक्कै तपाईहरुले गर्नु होला, कुतकुती लागेन छ भने तपाई जस्तो ढिम्बर मान्छे जहाँ बस्नु भएको छ त्यही बसेकै ठिक छ। सुन्नुस्, अब कुतकुती लगाउने कुरा चाहिँ धेरै रमाइलो छ। बैंकले कसरी पैसा कमाउँछ? What you think how banks earn money? Your account pegging and trading forex is what bank does. तपाईले के लाग्छ, बैंकले तपाईको खाता खोलेर अथवा लोन दिएर, मोर्गेज दिएर पैसा कमाउँछ जस्तो लाग्छ? नो, त्यो त धेरै सानो फ्र्याक्सन मात्रै हो बैंकको प्रफिट। बैंकले त तपाईको एकाउन्टलाई पेगिङ गरेर पैसा कमाउँछ। त्यो भनेको के हो? एकाउन्ट पेगिङ भनेको तपाईको एकाउन्टलाई फ्रीज गर्ने अनि त्यो पैसा चाहिँ इन्टरनेटमा लगेर अनि त्यहाँदेखि प्रयोग गर्ने कामलाई चाहिँ एकाउन्ट पेगिङ भनिन्छ। इन्टरनेटमा लगेर ट्रेडिङ गर्छन् उनीहरूले। अनि मेरो पैसा उसले मेरो एकाउन्ट फ्रीज गरेर ट्रेडिङ गर्न पाउँछ भन्ने तपाईहरुलाई लाग्यो भने पाउँछ माई डियर फ्रेन्ड्स। तपाईले नै एग्रीमेन्ट गरेर सिग्नेचर गरेर आइसक्नु भएको छ, जम्मा तपाईले थाहा मात्रै छैन। म तपाईलाई जानकारी गराउँछु नि, सुन्नुस् ध्यान दिएर। तपाईले बैंकमा खाता खोलेको दिन एउटा 7 देखि 15 पेजको एग्रीमेन्ट पेपरमा आँखा चिम्लेर साइन गर्नु भएको छ। हतार हुन्छ, भ्याइदैन, कहाँ के लेखेको छ पढेर बस्ने फुर्सद हुँदैन। त्यो मध्ये बीचमा कहीँ एउटा पोइन्टमा के लेखेको हुँदो रहेछ भनेदेखि बैंकमा पैसा झिक्न आएको खण्डमा तत्कालै बैंकले भुक्तानी गर्न नसकेको खण्डमा बैंकले 24 घण्टादेखि 7 दिनको समय माग्न सक्नेछ भनेर लेखेको हुँदो रहेछ। तपाईले त्यो सिग्नेचर गर्नुको मतलब आई एग्री भनेको हो। त्यही पोइन्टमा आधारित भएर बैंकले सारा पैसा तपाईको चलाउँछ। अनि ठूलो रकम झिक्न गएको खण्डमा, सानो रकम त बैंक हो, जतिखेर पनि पैसा हुन्छ 2000 5000 दिन्छ, तर ठूलो रकम झिक्न गएको खण्डमा तपाईलाई बैंकले भोलि आउनु अथवा पर्सि आउनु टाइम दिन्छ। त्यतिखेर बैंकले के गर्छ? त्यो इन्टरनेटमा ट्रेडिङ गर्न लगाइएको पैसालाई विथड्र गरेर तपाईको एकाउन्टमा हाल्छ, तपाईलाई बोलाएर अनि दिन्छ। वाउ, हाउ ब्युटिफुल।
मजा लाग्यो नि सुन्दा। अब अर्कोपट्टि सुन्नुहोस् फेरि, अर्कोतिर जाउँ हामी। अर्कोतिर ब्याङ्कले के गर्छ, ब्याङ्कमा काम गर्ने मान्छेहरू जो झारे भुरे मान्छेलाई काममै राख्दैन, राम्रो डिग्रीमा पास भएका, अक्सफोर्ड हार्वर्ड क्याम्ब्रिजमा पास भएका, नेपालकै कुरा गर्ने भने जहाँको कुरा गर्ने भने पनि राम्रो डिभिजनमा पास भएका मेरिट अफ द मेरिट स्टुडेन्टलाई मात्रै जागिरमा लगाउँछ, जसले गर्दा उसले एजुकेसन, एक्सपिरियन्स, इङ्गेजमेन्ट, एफोर्ट र एक्सपेन्डिचर उसको युज गर्छ। अब यहाँनिर एउटा साइकल क्रिएट भयो माई डियर फ्रेन्ड्स। त्यो साइकल चाहिँ अचम्मको साइकल छ, सुन्नुहोस् ध्यान दिएर। बिजनेस भनेको दुनियाँमा त्यस्तो गर्न पाइयोस् जुनमा दिमाग अर्काकै होस्, पैसा अर्काकै होस्, प्रॉफिट 100% आफ्नो होस्। सुन्दै हुनुहुन्छ फेरि म दोहोऱ्याइदिउँ। बिजनेस भनेको दुनियाँमा त्यस्तो गर्दा पो मजा आउँछ त, जसमा अदर पिपल्स ब्रेन, अदर पिपल्स मनी, 100% प्रॉफिट इज माइन। त्यस्तो बिजनेस गर्न पाए कति मजा आउँथ्यो। ब्याङ्कले गरिराखेको रहेछ नि साथीहरू। ब्याङ्कले अरूको दिमाग युज गर्छ, हाम्रो पैसा युज गर्छ, 100% प्रॉफिट आफैले राख्छ। अब के त हामीले यही साइकलमा रुमलिएरै नै बस्ने त? पक्कै पनि यो साइकललाई ब्रेक गर्नुपर्छ। त्यसको लागि पहिले हामीले बुझ्नु पर्ने भनेको लुक्स इन्ट्रेस्टिङ, दिस साउन्ड्स इन्ट्रेस्टिङ, पक्कै इन्ट्रेस्टिङ लाग्यो नि, तर लिगालिटी चाहिँ के छ त हामी त्यसमा छिर्नको लागि त्यो बुझ्नुपर्छ हामीले। अब हामीले छिर्नको लागिको लिगालिटी बुझ्दाखेरि सबभन्दा पहिले मैले गुगलमै गएर सोधेँ गुगललाई, इज फोरेक्स ट्रेडिङ लिगल? तपाईँले पनि यही क्वेसन सोध्नुहुन्छ साथी, तपाईँकै मनको क्वेसन मैले टाइप गरेको यहाँ। मैले कुनै सुगर कोटिङ गरेको छैन, कुनै थप घट गरेको छैन, जे भेट्यो राम्रो भए राम्रै राखेको छु, नराम्रो भए नराम्रै राखेको छु। सुन्नुहोस्, फोरेक्स ट्रेडिङ इज लिगल। तपाईँ पनि आफै भन्नुहोस् न, जब गभर्मेन्ट नै इन्भल्भ भएर काम गरिराखेको छ भने अफकोर्स फोरेक्स ट्रेडिङ इज लिगल, बट नो अल फोरेक्स ब्रोकर फलो लेटर अफ द ल। त्यो भनेको चाहिँ के हो भने सबै ब्रोकरहरूले कानुनी रूपमा पुरा भएर नआएको हुन सक्छ है भनेको। अब हामीले ती 5000 ब्रोकरको ठेका र जिम्मा लिएर बस्नु जरुरी छैन। हाम्रो ब्रोकरको जिम्मा लिए पुग्छ। हाम्रो ब्रोकर एभरएफएक्स, यो कम्पनीको ब्रोकर एभरएफएक्स जुन चाहिँ युरोपमा, ल्याटिन अमेरिकामा र एफसीए युकेमा दर्ता भएर चलिरहेको छ। यसका अरू दर्ता नम्बरहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू। युकेको, स्पेनको, नेदरल्यान्डको, स्विडेनको, पोल्यान्डको, कायमन आइल्यान्डको सबै दर्ता नम्बरहरू यहाँनिर प्रष्ट रूपमा छन्। अझै धेरै साथीहरूले त युकेकै खोजेकोले गर्दा मैले अल्छी साथीहरूको लागि युकेको स्क्रिन प्रिन्ट नै गरेर ल्याएर राखिदिएको छु। युकेमा पनि यो ब्रोकर दर्ता भएर काम गरिरहेको छ। अब यही प्रसङ्गमा मैले एउटा कुरा भन्नुपर्ने हुन्छ तपाईँहरूलाई, गभर्मेन्टले पनि ब्याङ्कले पनि फोरेक्स ट्रेडिङ गर्नको लागि ब्रोकर थ्रु नै जानुपर्छ। खोला पारी जानलाई पुल नै चाहिन्छ भने जस्तै ब्याङ्कले पनि गभर्मेन्टले पनि यो ट्रेडिङ गर्नलाई ब्रोकर थ्रु नै जानुपर्छ भनेदेखि यस माई डियर फ्रेन्ड, हाम्रो कम्पनी चाहिँ अर्को बाटोबाट जान मिल्दैन। हाम्रो कम्पनी पनि त्यही ब्रोकरबाटै गएको छ र क्यास एफएक्स इज एन इन्स्टिट्युसनल क्लाइन्ट अफ एभरएफएक्स। अब यति क्लियर भइसकेपछि ल कानुनी कुरा पनि ठिक रहेछ, सबै चिज ठुलो इन्डस्ट्रीमा कमाइ पनि हुने रहेछ। अब यो कम्पनीको कुरा गरौँ न त भन्ने लाग्यो भने हो, तपाईँ ठिक भन्दै हुनुहुन्छ, यो कम्पनीकै कुरा गरौँ। अब व्हाट अबाउट क्यास एफएक्स? यो कम्पनी चाहिँ रन बाई फाइनेन्स र मास्टर डिग्री मार्केटिङमा मास्टर्स डिग्री गरेकोले सिइओ भएर रन गरेको छ। त्यसै गरेर भिपी अफ ट्रेडिङ र इन्जिनियरिङ चाहिँ 20औं वर्ष ट्रेडिङ र इन्जिनियरिङको अनुभव भएको मान्छे हुन्। त्यस्तै यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ ट्रेडर र इन्जिनियरहरू नै छन्। यी कुनै कपाल त्यतिकै खैरे भएर फुलेका अथवा बुढो भएर फुलेका होइनन्। दे आर द एक्सपिरियन्स्ड गाई इन देयर रिलेटेड फिल्ड। अब त्यो भन्दै गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा जानकारी पनि गराउँ। एउटा टिचर रिटायर भयो के गर्छ? स्कुल खोल्छ। एउटा डक्टर रिटायर भयो के गर्छ? क्लिनिक खोल्छ। एउटा ब्याङ्कर रिटायर भयो के गर्छ? फाइनेन्स खोल्छ। भने एउटा ट्रेडर रिटायर भएर उसको नलेज हामीसँग लिभरेजिङ गर्नलाई यिनीहरूले ट्रेडिङ कम्पनी खोलेका छन्। त्यसको मतलब यहाँसम्म पनि ओके। अब नाफा चाहिँ कतिको दिँदैछ त? फेरि प्रश्नमा प्रश्न लाग्छ नि मनमा, आउनुहोस् त्यसको पनि समाधान गरौँ। अब नाफा कति दिँदैछ त? म्याथमेटिकल्ली अघि मैले 5 सम्झिन भनेको थिएँ, यो मार्केट 5 दिन चल्छ भनेर, त्यो 5 दिमागमा याद छ भनेदेखि त्यसलाई यो कम्पनीले बनाएको रिस्क म्यानेजमेन्टको थ्रेसहोल्ड म्याक्सिमम 3%। किन 3%? समुद्र, पैसाको समुद्रलाई एकै दिन सुकाउन सकिँदैन साथीहरू। त्यहाँबाट दिनै पछि झिक्यो भने जति झिके पनि हुन्छ, तर समुद्र एकै दिन सुक्दैन र सुकाउन सकिँदैन। त्यस्तै हाम्रो कम्पनीले पनि त्यहाँबाट हरेक दिन एउटा सर्टेन रुल फलो गरेर हरेक दिन पैसा झिकेर ल्याएर हामीलाई त्यो अर्निङ गरेर हामीलाई ल्याएर डिस्ट्रिब्युट गर्ने भएकोले गर्दाखेरि 3% इज द पर डे म्याक्सिमम लिमिट अफ द कम्पनी। अनि 5 दिन काम गर्छ यो मार्केटले भने 5 गुणा 3 15।
यो म्याक्सिमम भएको खण्डमा 100% 5 दिन करेक्ट भएको खण्डमा। तर यो कम्पनीको लन्च इनोग्रेसन प्रोग्राममा यो सेतो कपाल भएका जोन यो कम्पनीको स्ट्राटेजिक इन्जिनियरले के भनेका थिए भनेदेखि हामी पनि यो मान्छे नै हौ, हामीले पनि गरेको कुरा सधैँ 100% करेक्ट हुँदैन, जसले गर्दाखेरि 80% अफ द टाइम चाहिँ हामी करेक्ट हुन्छौँ बिकज अफ आवर प्रोप्राइटरी सफ्टवेयर, आर्टिफिसियल इन्टेलिजेन्स, अल्गोरिदम्स, एक्सपर्ट एडभाइजर्स र ह्युमन ब्रेन जुन चाहिँ हाम्रो 20औं वर्षको अनुभव छ त्योको आधारमा हामी 80% अफ द टाइम चाहिँ करेक्ट हुन सक्छौँ भनेको छ। त्यसो भए तपाईँहरूलाई लागिसक्यो होला अब रिजल्ट त भने जस्तै त नआउने रहेछ भनेर। हो माई डियर फ्रेन्ड, रिजल्ट ठ्याक्कै भने जस्तो आउँदैन। आर दे एनी रियल रिजल्ट स्टिल नाउ? के त रियल रिजल्ट छन् त? जस्तो फेरि तपाईँले क्वेसन लाग्यो भने आउनुहोस्, हामीसँग छ अहिले हामीले काम गरेर पाएको रिजल्टहरू। 2000 लगानी गरेको एकाउन्टले 6.13% त्यो हप्तामा कमाएको थियो जुन चाहिँ $86 थियो। त्यसै गरेर 5000 लगानी गरेको एकाउन्टले त्यो हप्तामा $215 कमाएको थियो। त्यस्तै गरेर 10000 लगानी गरेको एकाउन्टले $429 कमाएको थियो। यो भनेको कसैले आफ्नो स्क्रिन चाहिँ खुसीमा सेयर गर्नको लागि स्क्रिन प्रिन्ट गरेर हामीलाई पठाएको हो। अब अझै अगाडि हेर्न सक्नुहुन्छ, अस्ति 31 देखि 4 तारिकसम्मको 6.25, फेरि 7 देखि लिएर 11 सम्मको 5.90 यो हाम्रो अनगोइङ प्रॉफिट हो। अब त्यस्तै गरेर जुलाईमा हामीले 30.65 अर्न गरेको थियौं। त्यस्तै गरेर अगस्तमा हामीले 25.15% अर्न गरेको थियौं। 1 तारिक सेप्टेम्बरमा हामीले 1.29% अर्न गरेको थियौं। 2 तारिकमा हामीले 0.89 अर्न गर्यौं। यहाँ हेर्दै जाँदा तपाईहरुले बुझिसक्नु भयो यो प्रॉफिट चाहिँ फिक्स र ग्यारेन्टेड रहेन रहेछ, भेरिएबल हुँदो रहेछ भनेर। यस माइ डियर फ्रेन्ड, यु आर गेटिङ राइट। यो सधैँ ठिक र फिक्स गरी आउँदैन। त्यसै गरेर 4 तारिकमा 1.76% प्रॉफिट भएको थियो। हाम्रो लागि त एभ्री डे इज ह्याप्पी डे फर अस, किनभने जति आउँछ नि आउन त आइराखेको छ नि। वी आर अर्निङ फ्रम आवर ट्रेडिङ प्याकेज। अब यहाँनेरि मैले तपाईहरुलाई एउटा बिग वार्निङ भन्नुपर्ने हुन्छ। पास्ट परफर्मेन्स इज नो ग्यारेन्टी अफ फ्युचर रिजल्ट्स। पास्टमा भएको कुरा हेरेर फ्युचरमा त्यस्तै हुन्छ भनेर लोन लिएर ऋण काटेर चाहिँ पैसा नहाल्नु होला साथीहरु, किनकि सबैले बुझ्नुपर्ने कुरा त्यही हो। पास्ट परफर्मेन्स इज नो ग्यारेन्टी अफ फ्युचर रिजल्ट्स। त्यति भन्दै गर्दाखेरि आजको 130 जना साथीहरुलाई मैले सामान्य रूपमा सधैँ एउटा कथा सुनाउने गरेको छु। आज भन्दा 25-30 वर्ष अगाडि हामी बच्चा बुच्ची हुँदाखेरि हामी चाहिँ दशैंमा पाएको पैसालाई चाहिँ 100 जति भयो भने आफूलाई बिल गेट्स नै सम्झिन्थ्यौं। ती दिन याद आउँछन् भनेदेखि मक्क परेर हाँस्नुस्, होइन भनेदेखि अहिलेका बच्चालाई 100 रुपैयाँ दिँदाखेरिको उनीहरुको रियाक्सनलाई सम्झिनुस्। उनीहरुले त्यो 100 रुपैयाँलाई पैसै गन्दैनन्। अब त्यसलाई अलिकति पुशब्याक गरेर हेरौं। हजुरबाको पालामा हजुरबाले हामीलाई कथा सुनाउनुहुन्थ्यो, 100ले त घर जग्गा किनेर उब्रेको पैसाले बिहा गर्न पुग्थ्यो भनेर। हामी बुढाले गफ सुनाए, हामीले बुढाले चाहिँ गफ हाने भन्थ्यौं। तर त्यो रियालिटी रहेछ साथीहरु। यहाँ 135 जनाका सबैका हजुरबाले चाहिँ त्यही बेलामा त्यो 100 लगानी गर्नुभएछ, घर जग्गा नै किन्नु भएछ। मेरो हजुरबाले चाहिँ महेन्द्रको टाउको भएको भिन्टेज नोट भनेर राख्नु भएछ। अनि बुवालाई दिनुभयो, बुवाले मलाई दिनुभयो। मैले यी सबै कुरा बुझेपछि हट पैसा त राख्ने होइन रहेछ भनेर मैले यो पैसालाई प्रयोग गर्न जाने भने माइ डियर फ्रेन्ड्स, यो जम्मा 2 जनाले चटपटे भए धेरै केही आउँदैन होला अहिलेको जमानामा। यदि त्यस्तो भने नोट त्यही थियो, समय त्यही थियो, जम्मा अहिले पनि त्यही नै नोट हो। किन पैसाले त्यति गर्न सकेन? किनकि हामीले त्यसलाई समयमा युज गरेनौं, जसले गर्दा पैसाको पर्चेजिङ पावर घट्दै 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 गयो। साथीहरु, पैसा बैंकमा राख्दा, दराजमा राख्दा त्यसरी नै पर्चेजिङ पावर घट्छ। तपाई सम्झिनुस् त, आजभन्दा 10 वर्ष अगाडिको 10 लाखले अहिले त्यति नै काम गर्न सक्छ? पक्कै सक्दैन। त्यो बेलामा 10 लाखले कति काम काट्थ्यो र अहिले 10 लाखले कति काम काट्छ तपाई फिल गर्न सक्नुहुन्छ। यदि त्यस्तो हो भने तपाईको 10 वर्ष अगाडि बैंकमा राखेको 10 लाख अहिले 10 लाख होइन, त्यो 4-5-6 लाख भन्दा बढी भ्यालुएसन छैन त्यसको। अब त्यस्तो हो भने हामीले के गर्ने त? बैंकमा पैसा राख्नु हुँदैन, पैसा ल्याएर रोप्नु पर्छ। रोपेपछि के हुन्छ? पैसालाई स्याहार सुसार गर्न थालिन्छ। जब स्याहार सुसार गरेपछि अनि यो फल्न थाल्छ। फलेपछि अनि हामीले यसलाई के गर्छौं? टिप्न पाउँछौं। यो त एउटा रेटोरिक इक्जाम्पल हो, यो त एउटा सिम्बोलिक इक्जाम्पल हो। तर रियालिटीमा भनेको हामीले के गर्नुपर्छ? सानो भए पनि लगानी गरेर बढाउँदै लानुपर्छ। दैट इज द रियालिटी। त्यो कसरी गर्न सकिन्छ? त्यसलाई के भनिन्छ त भन्दाखेरि मेक योर मनी वर्क फर यु इन्स्टेड यु वर्किङ फर द मनी। मेक योर मनी वर्क फर यु इन्स्टेड यु वर्किङ फर द मनी।
मेक योर मनी वर्क फर यु इन्स्टेड यु वर्किङ फर द मनी। म किन दोहोऱ्याइराखेको छु, ध्यान दिएर सुन्नुहोस्। तपाईँ काम गर्दै गर्दा तपाईँको पैसालाई सुत्न नदिनुहोस् न। एक दिन त्यस्तो पनि दिन आउँछ नि जुन दिन तपाईँले भन्दा धेरै त्यो पैसाले काम गर्न थाल्छ साथीहरू। डु यु बिलिभ मी अर नट? इफ यु डोन्ट बिलिभ, you can't go ahead. If you believe me, just exactly you are getting the point right. अब अगाडि बढौं। इन्भेस्टमेन्ट गर्ने हो भने कसरी गर्नुपर्छ त? बाइ फलोइङ द रुल्स अफ पोर्टफोलियो म्यानेजमेन्ट। पोर्टफोलियो म्यानेजमेन्टको रुललाई फलो गरेर गर्नुपर्छ। यो के हो? म यहाँनेरि त धेरै साह्रो गरी मैले भन्ने गरेको छु र आज पनि म त्यही कुरा भन्छु। हरेक दिन त्यही कुरा भन्ने गरेको छु, आज पनि त्यही भन्छु। साथीहरू 141 जना हुनुहुन्छ, तपाईहरु धेरै जना ढिलो आइसक्नु भयो। 41 जना सबै ढिलो हुनुहुन्छ। तर तपाई यो कम्पनीमा आएर भोलि अगाडि बढ्नु भएन भने पनि तपाईलाई म एउटा अनुरोध गर्छु, यो चार्टमा देखाइएको कुरालाई प्र्याक्टिकली तपाई जीवनमा लागू गरेर हेर्नुस्। तपाईको 20 वर्षमा तपाईको काया पलट हुन्छ, यो ग्यारेन्टी छ। कसरी गर्ने त सुन्नुस् अब ध्यान दिएर। तपाईसँग 1 लाख रुपैयाँ लगानी गर्न योग्य रकम छ भने त्यसमध्ये 60% लाई रिस्क फ्री इन्भेस्टमेन्ट गर्नुस्। रिस्क फ्री इन्भेस्टमेन्ट भनेको त्यो हो जुन बढ्न एकदमै कम बढ्छ, घट्न पनि एकदमै कम गर्छ। त्यसलाई रिस्क फ्री इन्भेस्टमेन्ट भनिन्छ। भनेको रिस्क धेरै कम हुनु, त्यस्तोलाई रिस्क फ्री इन्भेस्टमेन्ट। तपाईहरुले एक्जाम्पलको रूपमा बनाऊ, सुन, घर जग्गा अनि त्यस्तै अरु भौतिक कुराहरु रिस्क फ्री इन्भेस्टमेन्टको रूपमा मानिन्छ। तर फेरि पनि त्यहाँनेरि के कन्डिसन छ भनेदेखि त्यति गर्दा गर्दै पनि घर जग्गाहरु भुइँचालो आएर खोला लागेर जान सक्छ। साथीहरु तपाईहरुलाई थाहा छ त्यो पनि रिस्क हो। त्यसै गरेर सुन नक्कली पर्न सक्छ, हराउन पनि सक्छ, त्यो पनि रिस्क हो। तर अनलेस अदरवाइज दे आर रिस्क फ्री इन्भेस्टमेन्ट्स। अब अगाडि बढौं। उब्रेको 40% मध्ये 20% तपाईले सेमी रिस्क इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। सेमी रिस्क इन्भेस्टमेन्ट भनेको त्यो हो, त्यो चाँडै रिस्क फ्री हुन्छ, फेरि रिइन्भेस्टमेन्ट गर्ने, फेरि चाँडै रिस्क फ्री हुन्छ, फेरि रिइन्भेस्टमेन्ट गर्ने। यहीँनेरि हेर्नुस् न, हामीले यो 25 का दरले 30 का दरले रिटर्न आउन थाल्यो भने यो चाँडै रिस्क फ्री हुँदैन होला त? पक्का हुन्छ नि। त्यसैले गर्दाखेरि रिइन्भेस्टमेन्ट गर्ने। यहाँनेरि हामीले सानोमा सुनेको कुराहरु यदि याद छ भने दोहोर्याएर सुन्नुस् फेरि। मनी अट्याक्स मनी, मनी मेक्स मनी। बोलेको सुनेको भनेको होला, पढ्या होला। यदि त्यो हो भने एक्ज्याक्टली माइ डियर फ्रेन्ड्स, त्यो सेमी रिस्क इन्भेस्टमेन्टले चाहिँ मनी अट्याक्स मनी र मनी मेक्स मनी गर्ने काम गर्छ। अब उब्रेको 20% को कुरा गरौँ, 10% लाई लिक्विड क्याश नै राख्ने। किन लिक्विड क्याश राख्ने? त्यसको पनि रिजन छ मसँग माइ डियर फ्रेन्ड। दुईटा रिजन। एउटा रिजन भनेको यो नै दुनियाँको अन्तिम राम्रो अवसर हुँदै होइन, यो भन्दा राम्रो अवसर पनि आउन सक्छ। दोस्रो रिजन, यो नै संसारको, कोरोना नै संसारको सबैभन्दा खतरनाक अवस्था पनि होइन, कोरोना भन्दा खतरनाक अवस्था पनि आउन सक्छ। क्याश चाहिँदो रहेछ नि त। बुझ्यो, पढ्यो, सिक्यो होला नि कोरोनाले गर्दाखेरि। त्यसैले गर्दा साथीहरु, कोरोनाको जस्तो खतरनाक स्थिति आए पनि क्याश चाहिन्छ, अथवा यो भन्दा राम्रो स्थिति आयो नि वाओ व्हाट अ ब्युटिफुल अपर्च्युनिटी भयो, पैसा चाहिँ छैन, त्यसको लागि पनि लिक्विड क्याश चाहिन्छ। त्यो भएकोले गर्दा लिक्विड क्याश पनि चाहिन्छ। र अब उब्रेको 10% हाई रिस्क इन्भेस्टमेन्ट गर्नुपर्छ साथीहरु। यो भनेको हाई रिस्क भनेको यस्तो अचम्मको चीज हो नि, यसले एकैचोटीमा छलाङ पनि लगाउन सक्छ अनि फेरि जिरो पनि हुन सक्छ, किनकि नामै हाई रिस्क छ नि त, रेड छ नि त यो त। तर पनि इन्भेस्टरहरूले, तर पनि फाइनान्शियल प्लानिङ गर्न जान्ने मान्छेहरूले यो चक्रलाई राम्रोसँग घुमाउँछन् र उनीहरूको जिन्दगीको चक्र नै परिवर्तन गर्छन्। अनि हिजो 15-20 वर्ष अगाडिको आफ्नो साथी आफ्ना अगाडि नै कार पजेर मर्सिडी चढ्छ, आफू त्यही बुके चप्पलमा कुदिराखेको हुन्छ। यो फर्मुला हो साथीहरु जीवनमा सफल हुने। यहाँ आउनु भएन भने पनि मेरो अनुरोध छ तपाईहरुलाई, प्लिज यो चक्रलाई चाहिँ जिन्दगीमा प्रयोग गर्नु होला, तपाईको भविष्य उज्जवल छ। अब यति भनिसकेपछि अघि मैले भने यो अहिले हामीले कुरा गर्दै गरेको कम्पनी चाहिँ सेमी रिस्क इन्भेस्टमेन्ट हो है। अब त्यसो हो भनेदेखि अब हामी एकचोटी रिक्याप गरौँ। यति बेर सुनेका कुरा 400 वर्ष पुरानो र कहिलेसम्म जान्छ त्यो मलाई थाहा छैन, तपाईहरुलाई थाहा होला। त्यति पुरानो र त्यति प्रुभन इन्डस्ट्रीको कुरा गर्दैछौँ हामी। बैंक गभर्नमेन्ट नै लागि परेका रहेछन्। सानो नपत्याउने 0.0002 प्रफिटमा पनि $बिलियन प्रफिट हुँदो रहेछ। कम्पनीको ब्याकग्राउन्ड हिस्ट्री हेर्दा कम्पनीको ब्याकग्राउन्ड हिस्ट्री पनि राम्रै रहेछ। त्यस्तै अगाडि बढेर कम्पनीले दिएको प्रफिट हेर्दा पनि नट ब्याड, छि भन्ने चाहिँ रहेन रहेछ। अनि लगानी पनि कसरी गर्ने भनेर थाहा थिएन। अरू बेला त झ्यामकी झ्याम भएको पैसा सबै हालिन्थ्यो, यहाँनिर त भाइले लगानी गर्ने प्रोसेसहरू पनि राम्रै गरी सिकाए। यति बुझेपछि त अब केही गर्नै पर्छ जस्तो जुरमुर जोस जाँगर चलेको छ भने म तपाईलाई एउटा कुरा सुनाउँछु। अपरच्युनिटी हैज नो स्पेसिफिक नेम रिटन अन इट, इफ यु ग्राब इट, इट इज फर यु।
अब सर भनेको कसैको नाम लेखेर पठाएको हुँदैन। अहिले मैले यहाँनिर र्यान्डमली केही नामहरू लिन्छु, तपाईहरुले अन्यथा नलिनु होला। जस्तै यहाँनिर तामगिरी हुनुहुन्छ, उहाँको नाम लेखेर अपर्च्युनिटीमा पठाएको हुँदैन। पदमगिरी हुनुहुन्छ, उहाँको नाम लेखेर अपर्च्युनिटीमा पठाएको हुँदैन। ललित कुमार नेउपानेको नाम लेखेको हुँदैन। जसले ग्र्याब गर्यो अपर्च्युनिटी त्यसैको हुन्छ साथीहरु। त्यसैले इफ यु ग्र्याब इट, इट इज फर यु। ओके, अगाडि बढौं। अब लगभग कुरा सकिसकेको छ, हामीले कसरी यसमा अगाडि बढ्ने भन्ने। 300 देखि लिएर 1 लाख को बीचको we buy academy and trading pack in this company. We back academy, buy academy and trading pack. From that trading pack, let's say 2000 को हामीले ट्रेडिङ प्याक बाई गर्यौं भनेदेखि त्यो ट्रेडिङ प्याकबाट तपाईलाई एकाडेमीमा 30% जान्छ त्यो पढ्नको लागि। म यहाँ एउटा क्वेशन गर्छु, खाना चाहिँ हामी मिठो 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 खान्छौं, घाँटी भन्दा मुनिको आहारको लागि हामी कति मरिहत्ते गर्छौं। घाँटी भन्दा माथिको आहारलाई बौद्धिक आहार भनिन्छ। बौद्धिक आहारको लागि कहिले लगानी गर्नु भएको छ? प्रश्न सोध्नुस् आफूलाई। घाँटी भन्दा मुनिको लागि मिठो खानालाई हामी कति रेस्टुरेन्टमा धाउने मरिहत्ते गर्छौं। घाँटी भन्दा माथिको लगानी भनेको बौद्धिक आहारको लगानी हो। यहाँ कम्पनीले तपाईको बौद्धिक आहारको लगानीको लागि पनि 30% छुट्याइदिएको छ। उब्रेको 70% तपाईको ट्रेडिङको लागि छुट्याइदिएको छ। कम्पनीले डेभलप गरेको प्रोप्राइटरी सफ्टवेयरमा 70% अफ यो मनी गोज इन प्रोप्राइटरी सफ्टवेयर। अनि त्यहाँबाट ट्रेडिङ गरेर प्रॉफिट भयो भने तपाईले 4000 सम्म प्रॉफिट डिस्ट्रिब्युट गर्छ र त्यसपछि तपाईलाई भन्छ कम्पनीले आइदर यु अपग्रेड योर प्याकेज और यु रिन्यू योर प्याकेज और यु टेक आउट द मनी एन्ड रन अवे। तपाईलाई कुन ठीक लाग्छ त्यही गर्न सक्नुहुन्छ। यहाँ अलिकति म सिलसिला बनाऊ। 2000 हामीले ट्रेडिङ प्याकेज किन्यौ, 4000 आयो, 1000 थपेर 3000 को फेरि अर्निङ हुन्छ भनेदेखि गोजीमा 3000 एकाउन्टमा 3000, व्हाई नट 1000 थप्ने? त्यति गर्दा पनि मेरो 2000 हालेको 3000 गोजीमा छ, 1000 त म प्रॉफिटमै छु साउ झिकेर पनि। त्यसो भएदेखि यो कम्पनीमा त्यसरी बढ्दै जाँदाखेरि तपाई 2000 बाट सुरु गरे पनि 1 लाख सम्म अर्गानिकली ग्रो भएर जान सक्नुहुन्छ साथीहरु। व्हाट अ ब्युटिफुल बिजनेस प्लान एन्ड अपर्च्युनिटी। Don't you like to grab it? Yes, you have to grab it. अब त्यसको लागि के छ त, यहाँ अलिकति मैले हाइब्रिड कम्पाउन्डिङ को कुरा गर्ने कोसिस गर्छु। 2000 लगानी गर्दा अघि हेरेकै हिसाबले हेर्ने भनेदेखि यहाँनिरबाट हेर्ने भनेदेखि लगभग 25 को दरले हेर्दाखेरि हाम्रो 6 महिना जतिमा त पक्कै प्रॉफिट आइसक्ने रहेछ, हाम्रो लगानी जति उठिसक्ने रहेछ। अब 2000 मा फेरि 1000 हातमा राखेर 1000 ब्याक गर्दा रातोबाट अलिक कम रातो देख्यो। मनमनै बुझिसक्नु होला यसले के विषयमा उद्धृत गर्न खोजेको भनेर। फेरि 6 महिनामा त्यसपछि 3000 ले 3000 दियो, अनि फेरि 1000 झिक्नु भयो, 2000 ब्याक गर्नुभयो, हरियोमा गइसक्यो। कुरो प्रष्ट बुझ्नु भयो। हातमा 2000, सुरुको लगानी 2000, म रिस्क फ्री 100%। अब पछाडी कुरा गरौँ, 5000 ले 5000, 3000 बढी नै हातमा राखे, थोर चाहिँ ब्याकमा यता एकाउन्टमा राखे। फेरि 7000 ले 7000 हातमा चाहिँ बढी राखे, एकाउन्टमा चाहिँ अलिकति कम पठाए। यो प्रोसेस बढाउँदै जाँदा 5.5 वर्षमा हातमा 2,14,000, एकाउन्टमा 1 लाख हुँदो रहेछ साथीहरु। म्याथ सधैँ करेक्ट र ट्रु हुन्छ। तपाई चाहिँ कति करेक्ट र ट्रुली काम गर्दै हुनुहुन्छ त्यो तपाईमा भर पर्छ। म्याथ ट्रु हुन्छ भन्ने बित्तिकै तपाई ट्रु हुनुहुन्छ भन्ने छैन, तर तपाई ट्रु हुनुहुन्छ भने अनि म्याथ ट्रु हुन्छ साथीहरु। अब मैले अगाडि तपाईलाई भनौं, 1% फ्रम UK achieved all these levels of investment at president level within 11 months my dear friends। एकजना साथीले 11 महिनामै UK बाट यो सबै एचिभ गरिसके। अब तपाईले 14 महिना पनि लाग्न सक्छ, 9 महिना पनि लाग्न सक्छ, त्यो तपाईको क्यालिबर र क्यापेसिटीमा भर पर्छ। तर दिस इज एचिभड एन्ड दिस इज पोसिबल, इट लुक्स पोसिबल फर मी। ओके, अगाडि बढौं। अब यो कम्पनीमा अघि हामीले भन्यौ बुल र बियर क्यापिटल दुई क्याटेगोरी छ भनेर। अब यो दुई क्याटेगोरीलाई हेरौं। बुल क्याटेगोरीतिर तपाईले 9 तरिकाले कमाई गर्न सक्नुहुन्छ। देयर आर 9 ways of earning in this option, in this section, but you have to do some referrals to your friends। केही साथीहरुले यो गर्न सक्नुहुन्न, त्यसको लागि पनि राम्रो अपर्चर कम्पनीले बनाइदिएको छ। ल हेर्नुस्, बियर क्याटेगोरी। बियर क्याटेगोरी भनेको त्यहाँ ट्रेडिङ प्याकेजमा लगानी गरेको छ। ट्रेडिङ प्याक किनिसकेपछि अनि उले केही पनि गर्नु पर्दैन। ट्रेडिङ प्याकबाट चाहिँ उले एभ्री डे 5 days a week कम्पनीको अघिको ट्रेडर र इन्जिनियरहरूले त्यो पैसाको समुद्रबाट हरेक दिन भेरिएबल आए पनि यहाँनेरि यसरी कुनै दिन कम कुनै दिन बेसी आए पनि कमाई गरेर ल्याएर दिन्छन्। र यहाँनेरि एउटा एक्जाम्पल हेरौँ, 5000 लगानी गरेकोले 218 कमाएछ यो हप्ताभन्दा। सुरुमा देखाएको भए 215 देखाएको थिएँ मैले। ल हेर्नुस्, यसको मतलब अराउन्ड 25% प्रॉफिट इच वीक इज सिम्स लेजिट। अनि फेरि दोहोर्याउनु पर्छ मैले, पास्ट परफर्मेन्स इज नो ग्यारेन्टी अफ फ्युचर रिजल्ट्स। किनभने तपाईहरु लगानी गर्ने मान्छे हो भने यो प्रष्ट बुझ्नुहुन्छ। लगानी नगर्ने मान्छेलाई जति बुझाए पनि 16 दुना 8।
अगाडि बढौँ। अघि मैले भनिसकेको छु साथीहरू, मैले यसका चारै कुना केलाएर देखाउने छु। किन मैले लगानी गर्दा केलाएको थिएँ नि, त्यही मैले तपाईँलाई देखाइदिँदा तपाईँलाई पनि सजिलो हुन्छ भने, तपाईँलाई फाइदा पुग्छ भने मैले किन नदेखाउँ भनेर देखाएको। ल हेर्नुहोस्, मेरो लागि मैले गरेको एनालिसिस हो यो। यसमा के रिस्क फ्याक्टर हुन सक्छ त, के क्यालकुलेटर रिस्क मैले मेजर गर्न सक्छु त, आई एम डुइङ द्याट। त्यसको लागि पहिले तपाईँहरूले आजसम्म बुझेको रिस्कको डिफिनेसन बदल्नुपर्छ साथीहरू। आजसम्म बुझेको रिस्कको डिफिनेसन गलत छ। डुब्नु मात्रै रिस्क हो भनेर बुझेको छ हामीले। नो नो माई डियर फ्रेन्ड्स, डुब्नु मात्रै रिस्क होइन। के हो त रिस्क? त्यसो भएदेखि रिस्क इज द चान्स अफ डिफरिङ द एक्सपेक्टेड आउटकम। मैले अघि भनेको थिएँ 6 महिनामा लगभग साउ उठ्छ भनेर, 6 महिनामा नउठेर 8 महिनामा मात्रै उठ्यो, 2 महिना ढिलो भयो भने त्यो पनि रिस्क मानिँदो रहेछ ल इन्भेस्टमेन्टमा अथवा लगानीमा। त्यसो भएदेखि ठ्याक्कै बुझ्नको लागि म भनौँ है त, बैंकले लाखौं करोडौं अरबौं डलर लगानी गरेको हुन्छ अनि उसलाई 2 महिना ढिलो भयो भने करोडौं घाटा हुन्छ। अब त रिस्क जस्तो लाग्यो होला नि। एक्ज्याक्टली, ढिलो आउनु पनि रिस्क हो अनि कम आउनु पनि रिस्क हो। लगानी गरेको भन्दा कम आयो भने पनि रिस्क हो। डुब्ने त हामीले बुझेकै छ। त्यसैले गर्दा आजदेखि रिस्कको डिफिनेसन बदल्नुस् र अगाडि आउनुस् मसँग कुरा गर्न। अब बुझ्नुहुन्छ यहाँनेरिका रिस्क के हुन् भनेर। सबभन्दा पहिले यो कम्पनीले 30% चाहिँ मार्केटिङ र एकाडेमीमा छुट्याइदिन्छ। केही त्यस्ता जाँगरीला मान्छेहरू पनि हुनुहुन्छ जसलाई पढ्न भनेपछि निन्द्रा लागिहाल्छ। ती मान्छेहरूका लागि यो 30% कामै लागेन। त्यो भने तपाईलाई रिस्क लाग्न सक्छ, तर मलाई रिस्क लागेन। किनभने मैले अघि भनिसकेँ, मेरो बौद्धिक खुराकको लागि गरेको लगानी हो यो। त्यसैले आई एम मोर देन ह्याप्पी टु एक्सेप्ट दिस 30% एज एकाडेमी। त्यसै गरेर तपाईँ नै आफै सम्झिनुहोस्, तपाईँ आफ्ना छोराछोरीलाई चाहिँ राम्रो बोर्डिङमा पढाउने कोसिस गर्नुहुन्छ, राम्रो एजुकेसन दिने कोसिस गर्नुहुन्छ। त्यो भनेको के हो त? एकाडेमीमा लगानी हो नि। त्यसैले गर्दा यहाँको एकाडेमीको लगानी चाहिँ तपाईलाई घाटा लाग्ने, तपाईले छोराछोरीलाई महँगोमा पढाउँदाखेरि चाहिँ कसरी नाफा भयो त? दुईटै त एउटै कुरा हो नि। छोराछोरीलाई पढाए जस्तै आफूले पनि केही सिक्यो, अथवा यही चिज छोराछोरीले पनि पढे के बिग्रेको छ त? त्यसैले गर्दा यो एकाडेमीमा लगानी हो साथीहरू। मलाई घाटा र रिस्क जस्तो लागेन। फेरि कसैले लगानी गर्यो केही अथवा यहाँनिर ट्रेडिङ प्याकेजमा किनेर केही समय पछाडि यो मेरो पिस अफ केक होइन जस्तो लाग्यो भने उसले जतिखेर पनि क्यान्सल गर्न सक्छ। तर क्यान्सलेसन चार्ज लाग्छ है साथीहरू। त्यो क्यान्सलेसन चार्ज 20% हो। त्यसैले मैले प्राय भन्ने गर्छु, प्लिज तपाईले के गर्नुस् भने ओन्ली पुट योर मनी which you do not need in short term। त्यति मात्रै पैसा यहाँ लगानी गर्नुहोस् जुन सर्ट टर्ममा चाहिँदैन। आमाको दबाई गर्नुपर्ने छ, के अरे कुनै भाडा तिर्नुपर्ने छ, केही इमर्जेन्सीमा पैसा चाहिनेछ, थाहा छ भोलि पर्सि 3 महिना 2 महिना 1 महिनामा कतिखेर चाहिने इमर्जेन्सीमा छ, यहाँ लगायो अनि तपाईले केही गर्न सक्नु भएन भनेदेखि तपाईलाई घाटा हुन सक्छ नि। त्यसैले बुझेर गर्नुस् है पहिलो कुरा। त्यसो भयो भने के हुन्छ, सो दैट यु कैन स्टिल स्माइल इभन इफ द मार्केट गोज डाउन। त्यसो गरेपछि मार्केट घटेर गयो भने पनि हामीले देखेकै छ नि, काम नगर्न सक्यो भने सुत्ने मान्छेले पनि महिनामा हाराहारी 25 त कमाउनै रहेछ नि। त्यसैले हामीले त्यो चित्त दुखाइ हुने छैन। बुझेर गर्नु होला। अगाडि बढौँ। प्रॉफिट shown above varies every day which is not fixed or guaranteed। यहाँ देखाइएका प्रॉफिट फिक्स र ग्यारेन्टी कहिले पनि हुन सक्दैन। त्यसै गरेर अकाउन्ट विल बी टर्मिनेटेड इफ यु फेल टु अपग्रेड अर रिन्यू आफ्टर म्याच्युरिटी। यो भनेको के हो? 2000 लगानी गरेको छ, 100 पुगेपछि हप्तै पछि झिक्न मिल्छ, झिक्दैन। फेरि त्यो 2000 ले 4000 कमाएर दिइसक्यो, वर्ष दिन नागिसक्यो, फेरि झिक्दैन। मरो कि बाँचो टुङ्गो छैन भने त्यसको अकाउन्टले यहाँ राख्नु र टर्मिनेट गर्नुको कुनै लोजिक छैन। त्यसैले म भन्छु, यहाँ पैसा लगानी गरेर हप्तै पछि नजिक्ने मान्छेले एउटा भिखारीलाई दान दिनुस्, त्यसले तपाईलाई आशीर्वाद दिन्छ। होइन भने यहाँ लगानी गरेर झिक्नुहुन्छ भने कुनै पनि रिस्क छैन माई डियर फ्रेन्ड्स। यो अकाउन्ट टर्मिनेट हुने त धेरै परको कुरा भयो। त्यस्तै गरेर फेरि दोहोऱ्याएर भनौँ, तपाईले हरेक हप्ता झिक्नुहोस् 100 कटेपछि। किन? त्यसको पनि अहिले म कुरा गर्नेछु। मनी इज पेड एन्ड टेकन बाइ बिटकोइन एज पेमेन्ट प्रोसेस व्हिच समटाइम्स गेट स्लो एन्ड टेक्स हाई कमिसन फी। यो भनेको के हो? यहाँ कम्पनीले चाहिँ वर्ल्डको नयाँ टेक्नोलोजी बिटकोइनलाई युज गरेको छ। यो आफैमा नयाँ टेक्नोलोजी भएकोले गर्दाखेरि समटाइम्स यो चाहिँ हायर कमिसन फी हुन्छ। हामीले 5% सम्म कार्डबाट पेमेन्ट गर्दाखेरि तिर्नुपर्छ र बिटकोइनबाट फेरि नेटवर्कमा पठाउँदाखेरि, यो कम्पनीको एकाउन्टमा पठाउँदा फेरि अरू फर्दर बिटकोइन ट्रान्जेक्सन फी लाग्छ हामीलाई। त्यो भएकोले तपाईहरुलाई कहिलेकाहीँ महँगो परेको फिल हुन सक्छ, तर त्यो भनेको बिटकोइनमा किन्दाखेरि यो नयाँ टेक्नोलोजी भएर लागेको। तर कम्पनीले फेरि त्यसो भए किन यो युज गर्यो त? त्यसको लोजिक सुन्नुस्। किनकि यो राति 12 बजी पनि चल्छ र आइतबार पनि चल्छ। बैंक त बन्द हुन्छ होला नि त राति 12 बजे र आइतबार
स्वनिर्भर त। त्यसैले गर्दा त्यो कारणले यसलाई युज गरेको छ। र अझै अगाडि जाउँ, ग्लोबल क्राइसिस, नेचरल क्यालामिटिज लाइक कोरोना भाइरस एन्ड अदर अनसिन फ्याक्टर्स। मलाई यहाँ मध्येको 100 फ्लोरमा भएको 138-40 जनाले मलाई यो ग्यारेन्टी गर्न सक्नुहुन्छ नेचरल क्यालामिटिज फेरि आउँदैन भनेर, कोरोना भाइरस जस्तै खतरनाक सिचुएसन फेरि हुँदैन भनेर कसैले ग्यारेन्टी गर्न सक्छ? सक्दैन। भने त्यस्ता सिचुएसन फेरि आयो भने यो कम्पनीलाई पनि एफेक्ट गर्न सक्छ र रिस्क हुन सक्छ। तपाईँ त्यो रिस्क बेयर गर्न सक्नुहुन्न भने तपाईँले जिन्दगीमा जे गर्दै हुनुहुन्छ त्यही गरेकै ठिक छ। तर यति कुरा बुझिसकेपछि त्यो कोरोना आउँदा म नै बाँचिन भने यस्ता मुला रिस्कको के कुरा भन्ने लाग्छ भने तपाईँले यो केही गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई मोर देन वेलकम टु मुभ एहेड। अब यहाँनिर त्यति बुझेपछि तैँले चाहिँ किन लगानी गरिस् भन्ने कुरा गर्नुहुन्छ भने मैले यो तराजुमा रिवार्ड बढी र रिस्क कम देखेँ, मलाई यो मिडियम टु लो रिस्क इन्भेस्टमेन्ट गर्न लाग्यो। मैले यहाँनिर मेरो ब्याङ्कमा सुतेर बसेको आइडल मनीलाई मात्र लगानी गरेको छु, जुन ब्याङ्कले मेरो कन्सेन्ट बिना चलाएर पैसा कमाउँथ्यो। त्यसलाई कमाउन दिने होइन, मैले कमाउनु पर्छ भनेर ल्याएँ। मलाई अझै मन परेको कुरा, यहाँनिर कुनै दिन पनि मलाई चित्त बुझेन भने मैले क्यान्सलेसन गरेर पैसा झिक्न पाउँछु। त्यो अझै सुन्दर पक्ष छ यसको। यो मलाई गेट रिच सुन प्रोग्राम जस्तो लागेन। 2000 लगानी गरेर 4000 कमाएर बिल गेट्सलाई कसैले जित्न सक्दैन। त्यसैले गर्दा यो मलाई लेजिट लाग्यो। त्यसै गरेर यो सिस्टममा 1 वर्षसम्म एकजना मान्छे पनि बढेन भने पनि कम्पनीले तपाईलाई प्रॉफिट कमाएर दिइ नै रहन्छ, किनभने कम्पनीले त्यो मल्टी ट्रिलियन डलर फरेक्स इन्डस्ट्रीबाट कमाएर ल्याएर दिने हो, कसैको जोइनिङको पैसा अथवा घरबाट ल्याएर दिने होइन। माइ डियर फ्रेन्ड्स, अझै अगाडि बढौँ। यो कम्पनीले चाहिँ 100% ट्रान्सपेरेन्सी मेन्टेन गरेको छ र अन्तिममा अघि मैले भनेको म एक्साइटेड भएको यहाँनिरको बिटकोइनको कुरा गर्छु म। अब यहाँनिर आएर यो बिटकोइन चाहिँ कुनै बेलामा 0 पैसाबाट सुरु भएर बिचमा 19,997 डलरसम्म पुग्यो। अहिले आएर 10,000 को हाराहारीमा होभर राउन्ड गर्दैछ। अब यो चाँडै नै युएस को इलेक्सनमा आईटी फ्रेन्डली प्रेसिडेन्ट भयो भने 30,000 को हाराहारीमा पुग्दैछ। मैले यहाँ कमाएको 10,000 चाहिँ 30,000 हुनेवाला छ भने त यहाँनिर त एक तीर दुई शिकार भन्थ्यो हामी, एक तीर तीन शिकार हुने भयो। कसरी? एउटा केही नगर्दाखेरि पैसा आउने भयो, अर्को काम गर्दा त आउने नै भयो, अर्को बिटकोइनमा पेमेन्ट गर्दा त्यो पनि बढ्ने भयो। त्यसैले गर्दाखेरि एक तरिकाले लगानी गर्दा अथवा एक तरिकाको तपाईको पैसा 3 तरिकाले बढ्ने देखिँदैछ यहाँनिर। त्यति भनिसकेपछि यति गर्दाखेरि पनि केही मान्छेहरू चाहिँ यो अहिले 139-40 जना बिचमा मस्त बाँचिराखेका छन्, बसिराखेका छन् नेगेटिभ सोचेर, नेगेटिभ दिमागमा राखेर। तिनीहरूलाई मेरो क्वेसन हो, प्लिज थिंक सिरियसली एन्ड थिंक वान्स। तपाईको जागिर गयो, नो प्रब्लम। तपाईको लगानी कसैलाई दिनु भएको छ, तपाईले तिर्दैन, उल्टे तपाईले धम्क्याउँछ, तपाईले फेरि पनि नो प्रब्लम। तपाईको बिजनेस डुबेर चौपट्ट भएर अहिले कोरोनामा बस्नु भएको छ हालत भएर, नो प्रब्लम। तपाईको शेयरमा लगानी गरेको डुबेको छ, नो प्रब्लम। यहाँनिर एभरेज 25% महिनामा आउँछ। व्हाट इज द प्रब्लम माइ डियर फ्रेन्ड्स? मलाई एन्सर गर्नु होला, तपाईले क्वेसन सोध्नु होला, किनभने तपाईले सारा चीज चाहिँ खप्न सक्ने, यहाँनिर लगानी गर्दा 300 लगानी गर्दा करोडौं लगानी गरे जस्तो गरेर ठुला कुरा गर्ने। त्यसैले गर्दा सोच्नुस्, दोहोर्याएर तेर्याएर सोच्नुस्। यहाँ फ्लोरमा त्यस्ता मान्छेहरू पनि भेटिन्छन् नि, आजभन्दा 15 वर्ष अगाडि कुनै कम्पनीमा 200 रुपियाँ डुबाएको हुन्छ, जिन्दगी भएर रोएर बस्छन्, केही गर्न सकेका छैनन्। जिन्दगी भरि मैले 15 वर्ष अगाडि यस्तो गरेको थिएँ भनेर। साथी, त्यही कारणले तपाईँ जहाँ हुनुहुन्छ नि त्यहीँ हुनुहुन्छ। कान खोलेर सुन्नुस्। त्यसैले गर्दा फेरि सुन्नुस्, जागिर पनि गयो, तपाईको बिजनेस पनि गयो, लगानी तपाईको गरेको पनि उठ्दैन, तपाईको शेयर पनि डुबेको छ, तपाईले कुनै चिन्ता छैन। यहाँ 300 लगानी गर्दा के चिन्ता छ? 25% आउँदैछ भने ओके। यति भइसकेपछि अब मैले अलि साह्रो बोले कि अलि धेरै बोले कि तपाईहरुलाई नै जज गर्न दिन्छु। मैले त कति खुल्ला छु म, हेर्नुस् ल। म यति ओपन पुस्तक, म ओपन बुक हुँ जस्तो लाग्छ मलाई कि मैले गरेका कुरा हरेक म तपाईकै पछाडी एनालाइज गर्न छोड्दै छु। डु योर ओन ड्यू डिलिजेन्स, डु एबीसी एनालिसिस अन माई वर्ड्स। मैले भनेको कुरामा एबीसी एनालिसिस गर्नुस्। त्यो एबीसी एनालिसिस भनेको के हो? मैले भनेको कुरा एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटीमा आधारित छ कि छैन चेक गर्नुस्। व्हाट इज दैट? मैले भनेको कुरा सही ठिक लाग्छ कि लाग्दैन हेर्नुस्। मैले प्राय जसो यस्ता कम्पनीको कुरा गर्ने मान्छेले राम्रा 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 भन्छन्, नराम्रा तपाईले नै सम्झेर सोध्नु भयो भने हत्तपत्त कुरो मोड्न खोज्छन्, अर्कोतिर कुरो लग्न खोज्छन्।
मैले त तपाईँले नभने आफैले नै नराम्रा पनि कुरा खोतलेर ल्याएर मैले देखे जति देखाइदिएको छु, किनभने मेरो लागि गरेको एनालिसिस तपाईँलाई नै देखाइदिएँ। मैले ब्यालेन्समा कुरा गरेँ कि गरिनँ त्यो पनि तपाईँ विचार गर्नुहोस्, मनन गर्नुहोस्। त्यति हुँदाहुँदै पनि फेरि एक्युरेसीमा पनि कुरा गरेँ, ब्यालेन्समा पनि कुरा गरेँ, तर त्यो क्रेडिबल विश्वास गर्न लायक कुरा छ कि छैन फेरि चेक गर्नुहोस्। एलाई बीले चेक गर्छ, बीलाई सीले चेक गर्छ। यहाँनिर त अब एलाई चेक गर्दाखेरि एले पनि यस भन्छ, एक्युरेसी यस, ब्यालेन्स यस, क्रेडिबिलिटी यस भन्ने एन्सर आउँछ भने तपाईले पनि यस आई हैव टु डु इट भन्नुपर्छ। होइन भने फेरि पनि दोहोऱ्याएर भने साथी तपाईँ जहाँ जे गर्दै हुनुहुन्छ तपाईलाई सफलताको शुभकामना। तपाईँ जस्तो मान्छे जागिरमै ठिक हुन सक्छ, त्यसैले गर्दा यहाँ नआएकै राम्रो हुन सक्छ। यति भनिसकेपछि अलि धेरै भने कि त्यसैले फेरि मैले मेरो भनाइलाई ब्यालेन्समा ल्याउनको लागि फेरि मैले नेपालका बिलिनियर विश्व बजारमा एक मात्र चिनिएका मान्छे, नेपालबाट वर्ल्ड लेभलमा बिजनेस गर्न सफल मान्छे विनोद चौधरीले भनेको भनाइलाई म राखेर मेरो कुरालाई ब्यालेन्स गर्न चाहन्छु। फेरि कहिलेकाहीँ धेर बोलो भनेदेखि त्यो धेर बोल्नको पछाडि कसैसँग आधार हुन्छ, त्यसैले धेर बोल्दै हुन्छ। सुन्नुहोस् मैले किन धेर बोलेँ। बी द पार्ट अफ द ग्लोबल इकोनोमी which is accessible via smartphone and internet, else you will be an isolated global citizen. बुझ्नु भएन इङ्ग्लिस भने म नेपालीमा थ्याङ्क यू भेरी मच तामगिरी सर, तपाईले क्ल्याप गर्नुभयो मलाई हौसला दिनको लागि, तपाईले थ्याङ्क यू भेरी मच। ल सुन्नुहोस् फेरि दोहोऱ्याएर, तपाईले स्मार्टफोन र इन्टरनेटको प्रयोगबाट ग्लोबल सिटिजन हुनको लागि कोसिस गर्नु भएन, ग्लोबल इकोनोमीमा भाग लिने कोसिस गर्नु भएन भने तपाईँ ग्लोबल सिटिजन चाहिँ हुनुहुन्छ तर आइसोलेटेड ग्लोबल सिटिजन हुनुहुन्छ। त्यो भनेको अहिलेको जमानामा एमाजोनको जंगलमा भेटिने नाङ्गै कुद्ने मान्छे जस्तै हुन सक्छ भन्न खोजेको। हि इज अ भिजनर। उसले एउटा के अरे चाउचाउको इन्डस्ट्रीलाई अहिले मल्टी ट्रिलियन डलर इन्डस्ट्रीमा कन्भर्ट गर्नलाई लागि परेको छन्, ऊ बिलियनमा पुगिसकेका छन्। त्यसैले गर्दा साथीहरू हि इज अ भिजनर। उसले तपाईको लागि भनेको कुरा हो, यो मेरो लागि भनेको कुरा उसको लागि भनेको होइन, किन उसले त गरिसकेका छ। त्यसैले गर्दा फेरि दोहोऱ्याएँ मैले, be the part of the global economy which is accessible via smartphone and internet, else you will be an isolated global citizen, my dear friend. अब यति भनिसकेपछि यहाँ दुईटा भिड जम्मा भएको हुन्छ, दुईटा समूह डिभाइड हुन्छ। यो 136 जना ठ्याक्कै दुईटा डिभाइड हुन्छ। एउटातिरको डिभाइड भएर के भन्दै हुन्छ, त्यो पेसिमिस्ट हुन्छ। अ पेसिमिस्ट सी द डिफिकल्टी इन एभ्री अपर्चुनिटी। त्यसले चाहिँ यो अपर्चुनिटी हो भने पनि यहाँनिर समस्या नै देखेर बस्छ। एउटा निराशावादी मान्छेले अवसरभित्र पनि समस्या देख्छ। त्यस्तै गरेर एन अप्टिमिस्ट सी द अपर्चुनिटी इन एभ्री डिफिकल्टी। र एउटा आशावादी मान्छेले अप्ठ्यारो भित्र पनि अवसर नै देख्दै हुन्छ। अब तपाईँ कतातिर पर्नुभयो मलाई नभन्नुहोस्, तपाईँ मनमा नै भन्नुहोस्। मनमा नै मम भन्नु भन्छन् नि हाम्रो नेपालीतिर, हो मनमा नै मम भन्नुहोस् र तपाईँ डिसिजन गर्नुहोस्। अब मैले त तपाईँलाई दुईटा बाटा छुट्याइदिएर छोडिदिन्छु, कुन बाटो हिँड्नुहुन्छ तपाईँ नै चुज गर्नुहोस्। हरेक चिजले तपाईँलाई डर पैदा गर्छ। त्यो डरको दुईटा मिनिङ हुन्छ। एउटा भनेको फेस एभ्रिथिङ एन्ड रेज, अर्को भनेको फर्गट एभ्रिथिङ एन्ड रन अवे। Everything and raise, then only you can raise. Otherwise no one in the history has risen his level without facing the difficulties. यति भनिसकेपछि मैले थ्याङ्क यू भेरी मच भन्नुपर्ने हुन्छ। तपाईहरुले ध्यान दिएर सुनिदिनु भयो। मेरो समय तपाईहरुको लागि कति महत्त्वपूर्ण मैले कन्भर्ट गर्न सके त्यो त मलाई थाहा छैन। साच्चै नै मैले महत्त्वपूर्ण कन्भर्ट गर्न सके भने मलाई कन्जुसिया नगरिकन थ्याङ्क यू भनिदिनु होला। त्यति भयो भनेदेखि मलाई भोलि अर्को जोश जाँगर र हौसला आउँछ। म त यहाँनिर दिनदिनै फुल चार्ज भएर रिचार्ज भएर आउँछु। आज म 4:30 बजी सुतेको, 7:30 बजी उठेर मिटिङ एटेन्ड गरेको, जम्मा 3 घण्टा सुतेको साथीहरू। त्यो भएकोले गर्दाखेरि तपाईहरुको हौसलाले नै म यति काम गरिराखेको छु। यो एक्लो बृहस्पति त सधैँ झुटो नै हुन्छ।